म रात भर सुत्न सक्दिन यो काहली लाग्दो रातमा, यो गज्रदो मेघसँगैको मुसलधारे बरसातमा। टाढा भएकी मेरी प्रियसीको यादमा किन ओछ्यानमा छटपटिएको छु म बुझ्न सक्दिन। म रातभर सुत्न सक्दिन, म यो अनायासै भएको लामो रात बिताउन सकिरहेको छैन। म मेरो मस्तिष्कको शालीनतालाई बिउताउन सक्दिन। मेरो मानस पटलमा 7.6 रेक्टर स्केलको भुइँचालो गए झै हल्लिरहेको छ। मेरो मनमा वर्षौँ पहिले सन्चो भइसकेको घाउ बल्झिरहेको छ। यो त्रासको हुरीबाट म कुनै कुनामा गएर पनि लुक्न सक्दिन। खै आजकल म रातभर सुत्न सक्दिन। जब म घर फर्किएको हुन्छु, जब म घर फर्किएको हुन्छु, केही नखाई मुढा झै ओछ्यानमा पल्टिएको हुन्छु। हिमाल चढ्ने सामर्थ्य राख्ने मान्छे साना खुड्किलामा अल्झिएको हुन्छु। म रातभर सुत्न सक्दिन जब वनको होइन मनको भूतलाई सम्झिएको हुन्छु। समुद्रका दुई किनार झै परेला एकअर्कासँग भेट्नै खोज्दैनन्, त्यही आँसुको समुद्रमा डुब्की लगाई आफ्नो प्यास मेट्नै खोज्दैनन्। यी आँखा बत्तीहरू हेर्दा हेर्दै रात बिताउँछन् तर थाक्ने नाम लिँदैनन्। मेरो अधीनमा छन् झै गर्छन् तर मैले नै चाहेको मान दिँदैनन्। म मेरो कैयौँ वर्षदेखिको अधुरो स्वप्नमा बिलाउन सक्दिनँ। खै आजकल किन हो म रातभर निदाउनै सक्दिनँ। दुःखका किल्लाहरू छातीमा रोपिँदा ढ्वाङ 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 गर्दै ह्यामरले खोपिँदा झै भान हुन्छ मेरो मनको चोटले आँखामा आँसु पोखिँदा। शीतलहरपछिका दुबोका झारहरू झै मेरो तकिया ओसिलो हुन्छ अनि म यो भिजेको तकियामा आफ्नो शिर बिसाउन सक्दिनँ। खै किन हो आजकल म रातभर निदाउनै सक्दिनँ। त्यो भित्ते घडीको सुईले पनि सर्दै नसर्ने अडान लिएको छ। मेरा सोचका तरङ्गहरू कहिल्यै नफर्किने गरी लामो उडान लिएको छ। बाहिर परेको चट्याङले मेरो टाउकोमै वज्रपात भएको अनुभूति दिएको छ। यो तप तप चुहिने तिनको छानो झै मेरो मन पनि खिएको छ। यो च्यातिएको भावनाहरूलाई म जतिसुकै पोक्त दर्जीकोमा लगे पनि सिलाउन सक्दिनँ। खै आजकल म कति पनि निदाउन सक्दिनँ। म सुत्न चाहन्छु, म सुत्न चाहन्छु सबै तनाव भुलेर। म ढिलो फर्किन चाहन्छु, सक्नु छ सबै सपनाको संसार डुलेर। म यो जिन्दगीको उतार चढाव बारे बुझ्ने कोसिस गर्दैछु। मेरा आँखाहरू साह्रै थाकिसके, म अब सुत्ने कोसिस गर्दैछु।